यदि तपाईं तपाईंको मन टुटेको बेला पनि मुस्कुराउन सक्नुहुन्छ भने दुनियामा कसैले पनि तपाईंलाई हराउन सक्दैन। याद गर्नुहोस्, तारिफको पुलको तल स्वार्थको नदी बगेको हुन्छ। यदि यो दुनिया विश्वासमा चल्थ्यो भने कसैको ढोकामा पनि चाबी लागेको हुन्थेन होला। बा कमजोर थिए कि महान, छोराको जुत्ता किनेर फर्किँदै गर्दा पनि आफ्नो खाली खुट्टा याद कहिले गरेनन्। म बोलीमा बिक्न छोडिसकेँ महोदय, कैयौँ पटक चिप्लिएको छु आफ्नाहरूको विश्वासमा। मैले जिन्दगीमा सबैभन्दा महँगा पाठ सबैभन्दा सस्ता मान्छेबाट नै सिकेको हुँ। ऋण भए त तिरेर घटाउँथे, माया थियो बढ्दै गयो। एउटा लोभी मान्छेलाई तपाईँ पैसा दिएर जित्न सक्नुहुन्छ, एउटा घमण्डी मान्छेलाई तपाईँ झुट बोलेर जित्न सक्नुहुन्छ, तर एउटा सत्यपूर्ण मान्छेलाई तपाईँले जित्नको लागि सत्य नै बोल्नुपर्छ। भावना त्यहाँ व्यक्त गर्नुहोस् जहाँ तपाईँको मूल्याङ्कन हुन्छ, नभए त तपाईँको आँखाबाट झर्ने आँसुलाई पनि मान्छेहरू पानी भनिदिन्छन्। समय र आफन्तले जब मान्छेलाई एकैपटक चोट दिन्छ नि, मान्छे बाहिरबाट मात्र होइन भित्रबाट पनि टुटेर जान्छ। मान्छेले कुनै पनि चिजको महत्त्व दुई पटक मात्र बुझ्छ, एक पाउनुभन्दा पहिले र अर्को गुमाइसकेपछि। थाहा छैन कुन मोडमा आएर बसेको छ जिन्दगी, केही बोलौँ त्यो पनि गलत अनि केही नबोलौँ त्यो पनि गलत। अचम्मको कुरा गर्नुहुन्छ साहेब, सबैलाई राम्रो लाग्न म थोडी पैसा हुँ र। हार पनि यस्तो होस् कि तपाईँले नजिते पनि दुनियाँले तपाईँकै चर्चा गरून्। रिस र भूकम्प एउटै हुन्छन्, रोकिएपछि मात्र थाहा हुन्छ कति नोक्सान भयो भनेर। एक दिन पनि मेरो चरित्र निभाउन सक्दैनन् उनीहरू जो मलाई हजारौँ सल्लाह दिन्छन्। कुनै एक व्यक्तिसँग पुरा विश्वास गरेर हेर्नुहोस् अनि उसले तपाईँलाई सिकाउनेछ किन कसैलाई आँखा चिम्लिएर विश्वास गर्नु हुँदैन भनेर।